दिने पछि केपी ओलीलाई कसरी गिरफ्तार गर्ने, कसरी झुट्टा मुद्दा लगाउने भनेर बैठक बसेर बन्छ देश। केमा मुद्दा लाउनुहुन्छ, केमा? तपाईलाई रिस उठ्यो भन्दैमा मुद्दा, तपाईलाई रिस उठ्यो भन्दैमा थुन्ने के अरू कुनै आधार छ, कारण छ? झापामा मेरो घर जलाइयो अनि जलाइयो भने हेर्न जान पाउनु परेन? हेर्न जान पनि नपाउने काठमाडौँ उपत्यका, साँगा तरेर उता गएर धुलीखेलमा मिटिङ गर्न नपाउने, क्या गजबको सरकार छ। मलाई जति बेर काम पर्छ त्यति बेर म साँगा कट्ने होइन, नेपालको सरहदभित्र जहाँ पनि घुम्न जानेछु। के कानुनले समाउँछ, के कानुनले थुन्छ, कुन लोकतन्त्रले थुन्छ, त्यो म हेर्छु।